नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा आरम्भ चौतारी लघु वित्त वित्तीय संस्था लिमिटेड एससिएल बिएसएलले गत आर्थिक वर्षको सञ्चालित मुनाफाबाट आफ्नो सेयर धनीलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ लघुवित्तले हाल कायम चुक्ता पुजीको एक पर्सेन्ट बोनस सेयर वितरण गर्ने घोषणा गरेको छ भने कुनै पनि क्यास डिभिडेन्ड छुटिएको छैन गत वर्ष आरम्भ चौतारी लघु वित्तले देउराली लघु वित्तलाई गाभएको थियो राष्ट्रिय ब्याङ्कको अनुसार दुईवटा कम्पनी मर्ज भएपछि अथवा गाभेपछि करमा छुट दिने चलन रहे छ त्यही भएर कर प्रयोजनका लागि क्यास डिभिडेन्ट छुटिएको छैन आरम्भ चौतारी लघुवित्तको लाभांशको खबरले गर्दा लगानीकर्ताहरू उत्साहित देखिए र आज यसको सेयरको मूल्यमा दुई दशमलव आठ प्रतिशतले वृद्धि भएको छ र यस हाल दोस्रो बजारमा यसको सेयर चौध सय से सत्तरी रुपियाँको आसपासमा कारोबार भइरहेको छ यसरी कुनै कम्पनीले राम्रो लाभांश घोषणा गर्यो भने यति बेला सेयर किनेर बुक क्लोज डेट अघि नै बेच्यो भने पनि सर्ट टर्ममा राम्रो प्रफिट बुक गर्न सकिन्छ यो थियो साथीहरू छोटो मिठो जानकारी यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू धन्यवाद